मुलुकबाट निरक्षरता उन्मूलन गर्ने उद्देश्यले सरकारले 2065 सालदेखि साक्षरता अभियान सुरु गर्यो। त्यस यता सरकारले साक्षरताका विभिन्न कार्यक्रम सञ्चालन गरे पनि अहिलेसम्म 5 वर्ष माथिका 76.2% नागरिक मात्र साक्षर छन्, जसमध्ये 83% पुरुष र 69% महिला छन्। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार 2,91,00,000 जनसङ्ख्या मध्ये अझै पनि 24% अर्थात् करिब 64,00,000 नागरिक निरक्षर छन्। हरेक वर्ष जस्तै यस वर्ष पनि सरकारले बहुभाषिक शिक्षाको प्रवर्धन, पारस्परिक समझदारी र शान्तिका लागि साक्षरता भन्ने नारासहित साक्षरता दिवस मनाए पनि उपलब्धि भन्ने न्यून छ। 5 वर्षभन्दा माथिको चाहिँ जनसङ्ख्यामध्ये 76.2% भनेको झन्डै 64,00,000 मानिसहरू, 5 वर्ष माथिको उमेर समूहका 64,00,000 मानिसहरू निरक्षर छन्। अब जुन दिनमा हामीले चाहिँ साक्षर नेपालको अभियान कार्यक्रम सञ्चालन गऱ्यौँ, त्यसपछि ती स्थानीय तहहरूमा, त्यसपछि ती जिल्लाहरूमा थप साक्षरता कार्यक्रमहरू सञ्चालन नभएको कारणबाट निरक्षरहरूको सङ्ख्या त पक्कै पनि बढेको छ होला। शिक्षा मन्त्रालयका अनुसार मुलुकका 64 जिल्ला साक्षर घोषणा भइसकेका छन्। अझै 13 जिल्लाका 153 स्थानीय तह मात्रै साक्षर हुन बाँकी छ। त्यसमध्ये सबैभन्दा बढी निरक्षर रहेको मध्य प्रदेश हो। कर्णाली प्रदेशका 5 जिल्लाले साक्षर जिल्ला घोषणा गर्न सकेका छैनन्। सरकारी र गैर सरकारी सङ्घ संस्थाहरूले साक्षरताका लागि विभिन्न कार्यक्रम गरे पनि प्रभावकारी हुन सकेको छैन। शिक्षाप्रति के अरे जागरुकताको कमी छ। सरकारले पनि यसमा खास गरेर फोकस गरेर उनीहरूलाई कुनै इन्टेन्सिभ प्रोग्राम दिएर यो साक्षर गराउनु पर्ने हो, त्यो पनि गर्न सकिरहेको छैन। शिक्षा मन्त्री विभागसँग पनि काम गरेर उहाँले कहिले यो कपिल वस्तु यो एरियामा पनि के गर्नु पर्यो भनेर अनि हामी त्यहाँ गरिरहेछौँ। तर अब हामीलाई पनि थाहा छ कि मधेस 2 नम्बरमा एकदम गाह्रो छ। त्यसो त सरकारले निरक्षरलाई साक्षर बनाउन हरेक वर्ष वैकल्पिक शिक्षा, अनौपचारिक तथा खुल्ला शिक्षा, आजीवन सिकाइका कार्यक्रम सञ्चालन नगरेका पनि होइनन्। साक्षर अभियान सुरु गरे यता 15 वर्षका दौरानमा 15 अर्ब रुपियाँ भन्दा बढी लगानी भए पनि त्यसको उपलब्धि देखिएको छैन। घोषणा गर्ने कार्यक्रममा हामीले घोषणाको कार्यक्रमलाई उपलब्धिमूलक मानियो भने मध्य प्रदेशमा स्थानीय तहहरू जम्मा 6 मात्र स्थानीय तह घोषणा भएका हुन्। तर घोषणा भएकालाई मात्र उपलब्धि मान्ने होइन र अरू पनि हेर्ने हो भनेदेखि निरन्तर कार्यक्रमहरू सञ्चालन भइरहेको छ। तर सञ्चालन भएको कार्यक्रमहरूबाट कति व्यक्तिहरू लाभान्वित हुनुभयो त भन्ने किसिमको चाहिँ अलिकति सही सूचना र तथ्याङ्क। मुलुकबाट निरक्षरता उन्मूलन गरी साक्षर नेपाल घोषणा गर्ने हो भने सरकार, राजनीतिक दल, स्थानीय तह गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू सुन्दर शिल्पकार, राजेश्वर पाण्डे र क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ।